नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि सरकार परिवर्तनका लागि राजनीतिक दलहरू एक्सरसाइजमा लाग्ने अनुमान थियो। यही अनुसार साबिकको नेकपाका प्रचण्ड नेपाल समूह अनि ओली हटाउने अभियानमा लागेका थिए। हठात सर्वोच्च अदालतको नेकपा नाम बदर गर्दै एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि सत्ता समीकरणको चर्चा झनै चुलियो। एमालेलाई दिँदै आएको समर्थन माओवादी केन्द्रले फिर्ता लिने तत्कालका लागि अनुमान भयो। अर्थात् माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता भने लिएन। यसै कारण ओली इतरले माओवादी केन्द्रको आलोचना गरेका छन्। यसैलाई देखाएर निर्णायक बनेको जनता समाजवादी पार्टी जसपा पनि पन्छिँदै आएको छ। यही बहानामा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस पनि मौन बसेको छ। बल्ल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारलाई दिएको समर्थन फिर्ता लिने संकेत गर्नुभएको छ। केन्द्रले समर्थन छोड्दा प्रधानमन्त्री ओलीले विश्वासको मत पुर्याउन सक्नुपर्छ। त्यसका लागि जसपा मात्र उपयुक्त हुन्छ, किनभने प्रमुख प्रतिपक्षी कांग्रेसले स्वाभाविक रूपमा सरकारलाई समर्थन गर्ने छैन। यता कांग्रेस वा माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्दा पनि जसपा नै निर्णायक रहन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारलाई दिएको समर्थन फिर्ता लिने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको संकेत। आफ्नो माग सम्बोधन नभई सत्ता समीकरणमा नलाग्ने जसपा अध्यक्ष ठाकुरको प्रष्टोक्ति। नेपाली कांग्रेसका नेता नवीन्द्र राज जोशीको अन्त्येष्टि। निधनप्रति दुःख व्यक्त गर्दै कांग्रेसद्वारा शोक प्रस्ताव पारित। 3 दिनसम्म झण्डा आधा झुकाउने। शनिबार काठमाडौँको वातावरणमा केही सुधार। विश्वको प्रदूषित शहरको तेस्रो नम्बरमा झर्यो बेजिङ पहिलोमा। भारतमा कोरोना संक्रमण बढेसँगै नेपाल प्रवेश गर्ने सीमा नाकामा कडाई गर्न सरकारको निर्देशन। सीमा क्षेत्रमा आवत जावत रोकिएन, स्वास्थ्य परीक्षण पनि कमजोर। र 3 नेसन्स कप फुटबल प्रतियोगितामा नेपाल र बङ्गलादेश बीचको खेल बराबरी। अङ्कको आधारमा नेपाल फाइनलमा प्रवेश। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमै सरकारलाई दिएको समर्थन फिर्ता लिने संकेत गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित बृहत नागरिक आन्दोलनका अगुवाले गरेको अन्तर्क्रियामा बोल्दै प्रचण्डले आफ्नो राजनीतिक र नैतिकतालाई बचाउन समर्थन फिर्ता लिनुपर्ने बेला आएको बताउनुभयो। प्रधानमन्त्री केपी ओलीले असंवैधानिक र अलोकतान्त्रिक रूपमा प्रतिनिधि सभा विघटनको कदमलाई लिएर आन्दोलनमा उत्रिएका दल र शक्तिले हत्तनपत्त समर्थन नलिन दबाब दिएको भन्दै उहाँले अब धेरै दिन कुर्न नसक्ने पनि बताउनुभयो। प्रचण्डले ओलीको कदम विरुद्ध सडकमा गएका राजनीतिक दलहरूबीच सहमति गर्ने कोसिसले समर्थन फिर्ता लिने विषय ढिला भएको उल्लेख गर्नुभयो। प्रचण्डले सेटिङको आधारमा निर्वाचन आयोगले गरेको निर्णय र प्रधानमन्त्री केपी शर्मा ओलीको निरङ्कुश प्रवृत्तिले गर्दा नेपाली राजनीतिमा दिउँसै रात परेको जिकिर पनि गर्नुभयो। रूपमा नेपालमा केपी ओली प्रवृत्ति स्थापित छ। तपाईले राम्रो चिन्नु भएको छ। मेरो भनाइ के हो भने तपाई नै सरकार बन्नुहोस् र हल गरौँ न मिलेर भन्ने मात्रै हो। आजको भोलि 1 हप्ता भित्र हाम्रो सरकार बन्छ। महन्तजी तपाई हामी सरकार भएर गरौँ न, किन ओली कहाँ धाउनुहुन्छ भन्ने मात्रै मेरो प्रश्न हो।
त्यस्तै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई घोक्र्याएर पार्टीमा फर्काइएको टिप्पणी गर्नुभयो। सर्वोच्च अदालतको फागुन 23 को फैसलातर्फ संकेत गर्दै उहाँले आफूलाई प्रतिगमनकारी केपी ओलीकै पार्टीमा पठाएको र त्यहाँ बस्न अप्ठ्यारो लागिरहेको बताउनुभयो। कोपी रूपमा एउटा विशेष भेला बोलाउनु भयो। हामी कसैलाई मसँग जोडिएका महाधिवेशनमा प्रतिस्पर्धामा उत्रेर उहाँलाई मतदान नगरेका जति सबैलाई उहाँले बाइकाट गर्नुभयो, माइनस गर्नुभयो र एक अचानक विशेष बैठकको नाउँमा 10औं बैठक 11औं बैठक एकै दिनमा आयोजना गरेर हामीलाई 12 गतेको बैठकमा टेलिभिजन मार्फत हामीलाई संवाद पठाउनु। कार्यक्रममा जसपा अध्यक्ष महन्त ठाकुरले सरकारलाई समर्थन गर्ने प्रश्न नै नभएको बताउनुभयो। आफूहरू न्यायको खोजीमा रहेको भन्दै मुद्दा सम्बोधन नभएसम्म कसैलाई साथ नदिने ठाकुरको भनाइ छ। टेन्डेन्सी हुन्छ, हाम्रो सबै इमानदारै होला अहिले, तर टेन्डेन्सी त त्यतातिर हुन्छ नि, जान्छ नि। त्यो कुन बेलामा तपाईँहरूको मैले साथ विरोधमा गएको, तर आफै उ गर्नुहोस् न। हाम्रो मुद्दा हाम्रो कहाँसम्म सम्बोधन भएको छैन नि। त्यसै कारण तपाईँको पीडा र हाम्रो पीडा अलग अलग छ। कार्यक्रममा कांग्रेसका नेता मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीले विश्वासको मत नदिने बताउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि आफ्नो प्रयत्न जारी रहने बताउनु भएको छ। शनिबार काठमाडौँमा संसदीय मामिला पत्रकार समाजको 7औं अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले संसदलाई जीवन्त बनाउन आफ्नो ब्रह्मले निर्णय गर्ने बताउनुभयो। संसदीय प्रणालीमा जनप्रतिनिधिमाथि विश्वास गरिएको हुनाले त्यसै अनुरूप भूमिका निर्वाह गर्न प्रयत्न गर्ने उहाँको भनाइ छ। समस्या, चुनौती, वाद विवाद बहस हुँदै समाधानमा जाने भएकाले अहिले त्यही मार्गमा जान लागेको उहाँले बताउनुभयो। जब जनता भयानक ठुलो समस्यामा पर्छन्, प्राकृतिक प्रकोपमा पर्छन्, भूकम्प जस्ता बाढी पहिरा जस्ता कुरा आउँछन्, त्यति बेला हामी जनताका लागि कसम खाएर प्रतिबद्धता गरेर आएको हुनाले हाम्रो ज्यानको नि प्रभाव हुँदैन। समाजले संसदीय मामिलामा अनुसन्धानात्मक पत्रकारिता गर्ने विश्वास पनि सभामुख सापकोटाको छ। कार्यक्रममा समाजले प्रकाशन गरेको पुस्तक हाम्रा माननीयको सभामुख सापकोटाले विमोचन गर्नुभएको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधन भएको छ। शुक्रबार राति 8:30 बजे जोशीको निधन भएको उहाँका स्वकीय सचिव पुष्कर पाण्डेले जानकारी दिनुभयो। 57 वर्षीय जोशीलाई 1 महिना पहिले फागुन 13 मा मस्तिष्कघात भएपछि थापाथली स्थित नर्विक अस्पतालमा उपचारका लागि भर्ना गरिएको थियो। सोही अस्पतालमा उपचारकै क्रममा जोशीको निधन भएको हो। जोशीको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिनका लागि नेपाली कांग्रेसको केन्द्रीय पार्टी कार्यालयमा राखिएको थियो। त्यसपछि आजै पशुपति आर्यघाटमा उहाँको अन्त्येष्टि गरिएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले पार्टी केन्द्रीय कार्य समिति सदस्य नवीन्द्र राज जोशीको असामयिक निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। बैठकले चैत 15, 16 र 17 गते 3 दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने र ती दिनमा शोकका कार्यक्रम बाहेक पार्टीका अरू औपचारिक कार्यक्रमहरू नगर्ने निर्णय गरेको छ। यसैगरी बैठकले नेता जोशीको स्वर्गारोहणको 13औं दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने तथा 13औं पुण्यतिथिमा केन्द्र र सबै जिल्लामा भौतिक दूरी कायम गर्दै शोक सभाको आयोजना गर्ने निर्णय गरिएको कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। नेपाली कांग्रेसले एक कुशल संगठन र सिङ्गो मुलुकले एक क्षमतावान नेतृत्वलाई गुमाएको छ। उहाँको निधनबाट पार्टी र सिङ्गो मुलुकलाई अपूरणीय क्षति पुगेको छ। नेता जोशीको निधनप्रति नेपाली कांग्रेसको यो आकस्मिक बैठक गहिरो दुःख व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ।
नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री काठमाडौँ महानगरपालिकाका पूर्व उपप्रमुख संविधान सभा सदस्य जोशीको शुक्रबार उपचारका क्रममा निधन भएको हो। नेपाली लोकतान्त्रिक आन्दोलनका हिमायती नवीन्द्रराज जोशी हामी माझ रहनु भएन। मस्तिष्कघात भई थापाथलीमा रहेको नर्विक अस्पतालमा जोशीको निधन भएको छ। नेपाली काङ्ग्रेसका नेता जोशी सांसद र मन्त्रीसम्म हुनुभयो। निकै मृदुभाषी जोशी शालीन नेताका रूपमा पनि चिनिनुहुन्छ। सर्वमान्य नेता गणेशमान सिंहको छत्रछायामा हुर्किनुभएका जोशी कम उमेरमै महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्न सक्षम रहनु भएको थियो। एक रिपोर्ट। विक्रम सम्वत 2018 साल असार 3 गते काठमाडौँमा बुवा गजेन्द्रराज जोशी र आमा गीता जोशीबाट जन्मिएका नवीन्द्र सानै उमेरमा राजनीतिमा होमिए। 2036 सालको विद्यार्थी आन्दोलनमा सक्रियतापूर्वक भाग लिएका उनले त्रिचन्द्र क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनको सचिव र नेवी सङ्घ काठमाडौँको अध्यक्ष भएर काम गरे। 28 वर्षको उमेरमा जोशीले 2044 देखि 2048 सालसम्म नेवी सङ्घको महामन्त्री भएर काम गरे। 2048 सालको बुटवल महाधिवेशनमा नेवी सङ्घ अध्यक्षको प्रत्याशी बनेका जोशी काङ्ग्रेस नेता एनपी साउदसँग पराजित भएपछि काठमाडौँको स्थानीय राजनीतिमा सक्रिय बने। प्रजातन्त्र पुनर्स्थापना पछिको पहिलो स्थानीय चुनावमा 2049 सालमा काठमाडौँ महानगरपालिकाको उपमेयर निर्वाचित भएका जोशीले मेयरमा निर्वाचित भएका पीएल सिंहसँग 5 वर्ष स्थानीय जनप्रतिनिधि भएर 2054 सालसम्म काम गरे। जोशी 2067 सालदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको भूमिकामा आएका थिए। काङ्ग्रेसमा युवाको मतलाई चर्चामा ल्याएका उनी आफू पनि चर्चित बने। त्रिभुवन विश्वविद्यालयबाट MBAसम्मको अध्ययन गरेका जोशी संविधान सभाको 2064 र 2070मा भएको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 8बाट निर्वाचित भएका थिए। 2070 सालको निर्वाचनपछि सुशील कोइराला नेतृत्वको सरकारमा उद्योग मन्त्री बनेका जोशीले नेपाल औषधि कम्पनी पुनर्स्थापित गरेर चर्चा कमाएका थिए। जोशीले बन्द अवस्थामा रहेका उद्योग सञ्चालन गर्ने नीति मात्र ल्याएनन्, नेपाल औषधि लिमिटेडको सञ्चालन नै गरेपछि उनको चर्चा चुलिएको थियो। 2072 सालको विनाशकारी भूकम्पपछि पुनर्निर्माणका लागि लगानी सम्मेलनको संयोजक भएर काम गरेका जोशीले 14 खर्ब रुपैयाँ बढीको लगानी प्रतिबद्धता ल्याएपछि जोशीको कम बोल्ने र काम गरेर देखाउने नेताको पहिचान बनेको थियो। आत्मविश्वासी जोशी 2074 को निर्वाचनमा भने नेकपा एमाले र माओवादी केन्द्रको एकता र कम्युनिस्ट पार्टीको लहरका कारण 354 मतको झिनो अन्तरबाट एमालेका जीवनराम श्रेष्ठसँग पराजित भए। हामी निरन्तर न्युजमा छौं। शनिबार दिउँसो काठमाडौँको वातावरणमा केही सुधार आएको छ। शुक्रबार विश्वकै पहिलो प्रदूषित शहरमा परेको काठमाडौँ शनिबार भने तेस्रो स्थानमा झरेको छ। विश्वको प्रदूषण मापन गर्ने IQAir.com ले शनिबार दिउँसो चीनको राजधानी बेजिङलाई विश्वको पहिलो प्रदूषित शहरको रूपमा मापन गरेको छ। त्यस्तै दोस्रो प्रदूषित शहरको रूपमा बङ्गलादेशको राजधानी ढाकालाई राखेको छ। त्यसैगरी भारतको मुम्बई, भारतकै कोलकाता क्रमशः चौथो र पाँचौं प्रदूषित शहरमा परेका छन्। यसअघि शुक्रबार काठमाडौँमा प्रदूषणका कारण भिजिबिलिटी कम भएर त्रिभुवन विमानस्थल समेत केही बेर बन्द भएको थियो, जसले गर्दा आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू समेत प्रभावित बनेका थिए। प्रदूषण कम भए पनि अहिले पूर्ण रूपले सुरक्षित भइ नसकेकोले सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। नेपालमा प्राकृतिक विपत्तिका घटनाका कारण वर्षेनी मानिसहरूले ज्यान गुमाउनु परेको छ। विशेष गरी चैत वैशाखमा आगलागी, डढेलो, चट्याङ जस्ता विपत्तिका घटना धेरै हुने गरेका छन्। चैत वैशाखपछि असार साउनमा बाढी पहिरोका घटनाहरू हुन्छन्। सरकारी निकायको एक तथ्याङ्कले प्राकृतिक विपत्तिका घटनामा वृद्धि भएको देखाएको छ। एक रिपोर्ट।
गत वैशाखदेखि 1 वर्षको अवधिमा आगलागी र चट्याङबाट 152 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ। नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उपलब्ध गराएको तथ्याङ्क अनुसार 2077 साल वैशाख 1 गतेदेखि चैत 13 गतेसम्म 2178 आगलागीका घटना भए। आगलागीबाट 83 जनाको मृत्यु र 1 अर्ब 66 लाख रुपैयाँको क्षति भएको छ। त्यस्तै यही समय अवधिमा देशका विभिन्न भागमा 243 पटक चट्याङ पर्दा 69 जनाले ज्यान गुमाएका छन्। प्राकृतिक विपत्तिबाट जोगिन सरकारले स्थानीय तहसम्म जनचेतनामूलक कार्यक्रमहरू गरेको दाबी गर्दै आएको छ। देशभरिको विपदको घटनाहरूको डाटा हामीले प्राप्त गर्छौँ, भइरहेको घटनाहरूको, र त्यो सँगसँगै हामीले समयअनुसार नेपालको सम्भावित विपदहरूलाई ध्यानमा राखेर पूर्व तयारीका के क्रियाकलापहरू गर्ने, हामी त्यो ढङ्गले चाहिँ माथिदेखि तलसम्म, जिल्लादेखि स्थानीय तहसम्म सर्कुलर पनि गर्छौँ। चट्याङ ठूलो मात्राको विद्युतीय करेन्ट हो। नेपालमा चट्याङ चैतदेखि जेठ महिनासम्म अत्याधिक रूपमा पर्ने गरेको छ। तामा, आल्मुनियम र जीआई का रड घरको सबैभन्दा ठूलो भागमा राखेर सोही धातुका रड वा पाता जोडेर जमिनसम्म पुर्याउने र तामाको रडसँग जोडी अर्थिङ गर्नाले धेरै हदसम्म चट्याङबाट बच्न सकिने जानकारहरूको भनाइ छ। घरभित्र बस्दा विद्युतीय सामग्रीहरू जस्तै टिभी, कम्प्युटर प्रयोग नगर्ने, झ्याल र ढोकामा अडेस लागेर नबस्ने, गडाङगुडुङ गरेका बेला नुहाउने गर्दा जोखिम बढ्न सक्छ। खासमा चाहिँ हामीले डेभलपमेन्ट प्रोसेसमा नै डिजास्टर रिडक्सन, विपद जोखिम न्यूनीकरणलाई इन्टिग्रेट गर्नुपर्ने अलिक धेरै ठुलो काम देख्छु मैले। त्यसमा चाहिँ हाम्रो विकास, हाम्रो सडक बनाउने, हाम्रो पूर्वाधार, पुल, पुलेसा, हामीले गर्ने सम्पूर्ण विकासको क्रियाकलापमा चाहिँ यो चाहिँ विपद मैत्री बनाउनु पर्ने जरुरी छ। बिजुली प्रतिरोधात्मक संरचनाहरूको निर्माणले पनि चट्याङका घटनामा कमी ल्याउन सकिन्छ। यसका लागि भवन निर्देशिका तय हुनुपर्ने र भवन कोडमा समावेश गर्नुपर्ने विज्ञहरूको माग छ। सरल बिजुली सुरक्षा उपकरण र थोरै खर्चमा पनि घरलाई चट्याङबाट सुरक्षित बनाउन सकिन्छ। तर यस्ता उपकरण र प्रविधिबारे नागरिकलाई सचेत बनाउन नसक्दा समस्या भएको विज्ञहरूको भनाइ छ। नेपालमा शनिबार थप 85 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या कुल 2,76,750 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 3027 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 93 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,72,435 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा हाल 1288 जना आइसोलेसनमा र 59 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म 22,59,045 वटा PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दोस्रो लहर फैलिएसँगै नेपालमा यसको प्रभाव पर्न थालेको छ। कोरोना संक्रमितको संख्या वृद्धि भएसँगै नेपाल प्रवेश गर्ने नाकाहरूमा कडाई गर्न सरकारले निर्देशन दिएको छ। पूर्वी नाकामा नेपाल फर्किनेको संख्या बढे पनि नाकामा खासै सतर्कता भने अपनाइएको छैन। भारतमा महाराष्ट्र, गुजरात, राजस्थान, पन्जाब र केरलामा संक्रमण उच्च गतिमा बढेको छ। भारतमा संक्रमण बढेसँगै पूर्वी नाका काँकडभिटाबाट स्वदेश फर्कनेको संख्या बढ्न थालेको छ, जसका कारण संक्रमण थप बढ्न सक्ने जोखिम बढेको छ। एक रिपोर्ट। भारतमा कोभिड-19 को संक्रमण बढेसँगै नेपाल फर्कनेको संख्या बढे पनि नाकामा खासै सतर्कता अपनाइएको छैन। विगत केही दिनदेखि नाकामा ज्वरो नाप्न थालिएको छ। नाकामा बसेका प्रहरीले नेपाल आउनेको नाम टिप्ने र घर पठाउने गरेको पाइन्छ। विगतमा काँकडभिटामा भारतबाट आएकालाई राख्न होल्डिङ सेन्टर थियो, तर अहिले त्यो पनि हटाइएको छ। झापामा 142 किलोमिटर क्षेत्र भारतसँग जोडिएको छ। सरकारको निर्देशनमा स्थानीय प्रशासनले झापाको पूर्वी नाका काँकडभिट्टाबाट हुने आवत जावतमा केही कडाई गरेको देखिन्छ। तर यतिले मात्र संक्रमण फैलिने जोखिम भने कम भएको देखिँदैन। सरकारले त अब कोरोना अब आकै हो भने त बढ्छै बढ्दैन। इन्डियामा कति लागिसक्यो भन्दैछ, अब बारीको मान्छे आउने रोकेको छैन। त्यसले नरोक्दा त बढ्ने कुरा भइहाल्छ। अब केही छैन, जानीले जानु दिइरहेछ, छोरीले छोडिरहेछ। जो बोल्न सक्दैन उसलाई चाहिँ यहीँ बस, लाइन लाग भन्छ, त्यही हो।
यता जिल्ला प्रशासन कार्यालयका अनुसार भारतबाट दैनिक 1500 नेपाली भित्रिन थालेका छन्। झापाका प्रमुख जिल्लाधिकारी श्रवण कुमार तिमल सिन्हाले मंगलबार बसेको जिल्ला कोभिड संकट व्यवस्थापन सेन्टरको बैठकले सबै स्थानीय तहलाई क्वारेन्टिनको व्यवस्थापन गर्न निर्देशन दिएको छ। मास्क लगाएर आफू अलिकति सचेत भएर हिँड्नुपर्ने हुन्छ। अर्को विशेष कामका लागि आउन जान दिने नभए अरूलाई बन्द गर्नु। गत सालको चैत 11 गतेबाट सरकारले लकडाउन गरेपछि अहिलेसम्म सीमानाका नखुलाइए पनि सर्वसाधारणका लागि आवत जावतलाई सहज बनाइएको थियो। तर भारतमा कोरोना जोखिम बढीसँगै नाकामा खटिएका प्रहरीले नेपाल आउनेको नाम टिपेर मात्रै नेपाल भित्रन दिने गरेका छन्। विगतमा काकडभिट्टामा भारतबाट आएकालाई राख्न होल्डिङ सेन्टर राखिएको थियो, तर अहिले त्यो भने हटाइएको छ। स्थानीय तहले बनाएका क्वारेन्टिन सबै बन्द छन्, जसले गर्दा भारतबाट आएका सिधै घर जान्छन्। यसका कारण संक्रमण फैलिने सम्भावना अझ बढेको छ। हाम्रो काकडभिट्टा सीमा नाकामा हामीले त्यहाँबाट इन्ट्री हुने नेपाल इन्ट्री हुने सम्पूर्ण व्यक्तिहरूको अभिलेखलाई चाहिँ त्यहाँ अपडेटेड गरेर राख्ने, सुरक्षित राख्ने एउटा त्यो काम गरेका छौँ। र अर्को चाहिँ हामीले खास गरिकन यो स्वास्थ्य चेक जाँच, त्यसरी नाकाबाट भित्रिने व्यक्तिहरूको स्वास्थ्य चेक जाँचको लागि त्यहाँ चाहिँ हामीले त्यो स्वास्थ्य चेक जाँच गर्ने एउटा डेस्क हामीले स्थापना गरेका छौँ। त्यसले निरन्तर रूपमा त्यो काम गरिरहेको छ। कोरोना महामारी सुरु हुँदा गत वर्ष सिमानामा कडाई गरिएको थियो, तर अहिले सिमानाका प्रहरी आफ्नो कार्यस्थलमा फर्किसकेका छन्। सीमावर्ती भारतीय नागरिक नेपालतिर आएर खेती गर्न सुरु गरेका छन् भने मुख्य नाका बाहेकका खुला सीमाबाट पनि सहजै आवत जावत हुँदै आएको छ। यदि समयमै सीमा नाकामा थप कडाई गर्न सकिएन भने संक्रमणलाई रोक्न सकिने छैन। कोरोना महामारीका कारण 1 वर्षदेखि मुख्य नाका जोगबनी बन्द रहेको छ। मुख्य नाका बन्द हुँदा चोरबाटो हुँदै आवत जावत गर्नेहरूको संख्या बढेको छ। छिमेकी देश भारतमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सीमा नाकामा भने कडाई हुन सकेको छैन। चोरबाटोबाट आवत जावत गर्नेहरूको कारण नेपालमा पनि संक्रमितको संख्या बढ्ने देखिएको छ। विगत 1 वर्षदेखि मुख्य नाका जोगबनी बन्द रहेको छ। कोरोना महामारीका कारण बन्द भएको यो नाका अहिलेसम्म पनि खुलेको छैन। मुख्य नाका बन्द हुँदा चोरबाट हुँदै आउने जानेहरूको संख्या भने दिनानुदिन बढ्न थालेको छ। यसरी जोगबनीमा सामानहरू किन्न जाने र सस्तोमा सामान पाइने भनेर वारपार गर्नेले गर्दा नेपालमा पनि कोरोना संक्रमितहरूको संख्या बढ्न थालेको छ। यसरी उनीहरूलाई कन्ट्रोल गर्नको लागि समस्या भएको प्रमुख जिल्ला अधिकारीले बताउनु भएको छ। समस्या यही हो, मूल नाका बन्द छ, चोर बाटो खुल्ला छ। चोर बाटोबाट मान्छे लस्कर कुदाछन्, त्यो हामी रोक्न भनेर भनिसकेका छौँ। सशस्त्र प्रहरी, नेपाल प्रहरी दुवैले आफ्नो ठाउँमा रोकिदिनुहुन्छ र अहिले तत्कालै काम परेर गएका मान्छेहरू पनि मूल बाटो भएर जहाँबाट नाका छन् त्यहाँबाट आउनुहुन्छ। त्यहाँ होइन, त्यो एन्टिजेन परीक्षण गर्ने काम त भइसकेको छ। हेल्थ डेस्क चाहिँ अहिले पनि छँदैछ, त्यो त्यसबाट उपचार गर्ने अथवा कम्ती भने जाँच तापक्रम नाप गर्ने अन्य कुराहरू केही गर्न सकिन्छ। त्यो मूल बाटो भएर आयो भने एउटा कुरा हुन्छ। यदि अहिले पनि हामीले मात्रै सीमा बन्द गरेको, भारततर्फ बन्द छैन, जानलाई सहज रूपमा सकिन्छ, कुनै समस्या छैन। यो चैत्र 5 गते 2076 को चैत्र 5 गते जुन निर्णय भयो त्योभन्दा अगाडिको जुन अवस्था थियो त्यही अवस्थामै छौँ। उतापट्टिको समस्या अहिलेसम्म रोकावट छैन। हामीले रोकिरहेका छौँ। हाम्रो उताबाट आउनलाई विदेशी नागरिकहरू हाम्रोमा आउनका लागि अझै पनि प्रावधानहरू चाहिँ हामीले कहु नै राखेका छौँ होइन। कम्तीमा त्यहाँ PCR गरेको हुनुपर्ने, गृह मन्त्रालयकै अनुमति चाहिने अवस्था अहिले पनि छ। लुकीछिपी आउनुपर्ने आएको अवस्था फरक विषय हो। तर हामीले भने चाहिँ के भने कम्तीमा पनि मूल बाटोबाट अथवा जहाँ तोकिएको छ त्यो ठाउँबाट आयो भने परीक्षण हुन्छ, सबै कुराहरू हुन्छ अनि आफ्नो डेस्टिनेसनमा जान सकिन्छ। अभिलेख रहन्छ, भागेर नआइदिनुहोस् भन्ने नै हो। अनुरोध पनि त्यही गर्ने हो र हामी त्यस अनुसार टाइट पनि गर्छौँ। छिमेकी देश भारतमा कोरोना संक्रमितको संख्या दैनिक बढ्न थालेपछि खुल्ला रहेको यो मोरङको सीमा क्षेत्रमा पनि कडाई गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सन्तोष खड्काले जानकारी दिनुभएको छ। यस्तो छ, यो बीचमा अलिकति कोरोनाबाट अलिकति सबै सामान्य अवस्थामा फर्किसकेको अवस्था थियो र मान्छेहरूको विभिन्न नाकाहरूबाट, तोकिएको नाकाहरूबाट आउजाउ पनि सामान्यतया चलेको थियो। अब यही भारतमा, हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ दैनिक रूपमा यो कोरोनाको बिरामीहरूको चाहिँ सङ्ख्या चाहिँ ठुलो सङ्ख्यामा चाहिँ बढ्दै आइरहेको छ। यसलाई मध्यनजर राख्दै नेपाली नागरिकहरूको
जनस्वास्थ्यमा पनि यसले असर गर्न सक्छ भन्ने हामीले सोचका साथ डिसिसिएमसीको मिटिङ पनि भर्खरै सम्पन्न भएको छ र सीमा नाकाहरूलाई चाहिँ अब टाइट गर्ने र मानिसहरूको आउजाउको गतिविधिलाई चाहिँ नियन्त्रण गर्ने भनेर चाहिँ निर्णय गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले सीमामा भेटेका सम्पूर्ण प्रहरी युनिटहरूलाई जानकारी पनि गराइसकेका छौँ। भारतबाट मुख्य नाका जोगमुनि हुँदै आउनेहरूको नाम ठेगाना र उनीहरूलाई ज्वरो परीक्षण गरेर छोड्ने गरिएको सीमा नाकामा खटिएका स्वास्थ्य कर्मीहरूले बताएका छन्। हामीहरू यहाँ आएपछि हिस्ट्री टेकिङ गर्ने होइन, कहाँबाट आउने सिटिजनसिपहरू हेरेर अनि अब परीक्षण गरेर हामीहरू पठाउँछौँ। नाम होइन, उमेर भयो, अनि कहाँ बसेको, कुन ठाउँ गएको, के पेसा गर्ने, फोन नम्बर। यसरी खुल्ला सिमानाको फाइदा उठाउँदै चोर बाटोबाट आवत जावत गर्नेहरूका कारणले गर्दा नेपालमा पनि कोरोना संक्रमित बढ्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। शिक्षा तथा विज्ञान प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकारले लकडाउन गरेर विद्यालय बन्द गर्ने सोच नबनाएको प्रश्न पार्नु भएको छ। काठमाडौँको बालुदार माध्यमिक विद्यालयमा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले कोभिडको अवस्थामा सरकारी तथा सामुदायिक विद्यालयहरूले पर्याप्त स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गर्नुभयो। उहाँले लकडाउन गरेर विद्यालय बन्द गर्ने सरकारको कुनै योजना नरहेको बताउनुभयो। जसरी विगत थियो, बीचमा भट्क्यो, अब फेरि गति लिँदैछ। अहिले फेरि गति लिँदैछ। अहिले बरु प्राइभेट बोर्डिङ स्कुलहरू कोभिड-19 को कहरले, त्यसको प्रभावले अलिअलि त्यसमा चाहिँ के प्रभाव परिरहेको छ। देशभरका सामुदायिक विद्यालयहरूलाई गुणस्तरीय शिक्षामा प्रदान गर्न शिक्षक र विद्यालय व्यवस्थापनलाई गम्भीर रहन आग्रह गर्नुभयो। कार्यक्रममा शिक्षा मन्त्री श्रेष्ठले लामो समय शिक्षा क्षेत्रमा योगदान गरेका विभिन्न व्यक्तिहरूलाई सम्मान गर्दै सरकारले 2028 सालको शिक्षा नीतिलाई परिवर्तन गरेर नयाँ शिक्षा नीतिको तयारी गरेको पनि बताउनुभयो। कार्यक्रममा बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव खरेलले सरकार तथा सामुदायिक शैक्षिक संस्थाहरूलाई राजनीतिक थलो बनाउन नहुने चर्चा गर्दै उनीहरू समुदायप्रति लक्षित हुनुपर्ने बताउनुभयो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ध्रुव प्रसाद घिमिरे र प्रधानाध्यापक विनोद पण्डितले विद्यालय समुदाय र अभिभावकप्रति जिम्मेवार रहेको बताउनु भएको थियो। हिमालपारीको जिल्ला भनेर चिनिने मनाङमा पहिलो पटक 33 केबीको केन्द्रीय प्रसारण लाइन पुगेको छ। मनाङको मौसम र वातावरण अनुकूल नभएपछि केन्द्रीय प्रसारण लाइनमा विद्युतीय तरङ्ग चार्ज नहुने समस्या आएको थियो। यसपटक भने फाइबर इन्सुलेटरबाट विद्युत चार्ज गरिएसँगै मनाङमा पहिलो पटक केन्द्रीय प्रसारण लाइन जोडिएको हो। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरण मनाङ वितरण केन्द्रका प्रमुख मिलन सुवेदीका अनुसार जिल्लामा केन्द्रीय प्रसारण जडान गर्न निकै कठिनाई भएको थियो। सीमित जनशक्ति, भौगोलिक विकटता, अत्यधिक चिसो जस्ता प्रतिकूल समस्याका बावजुद पटक पटकको प्रयासपछि भारतबाट फाइबर इन्सुलेटर झिकाएर जडान गरेपछि सफल भएको केन्द्रका प्रमुख सुवेदीले बताउनुभयो। राँदी हाइड्रोदेखि स्याक्टु सबस्टेसनसम्मको 33 केबी लाइनमा रहेका पोर्सेलिन पिन तथा डिस्क इन्सुलेटरहरूको बदलामा फाइबर कम्पोजिट पोलिमर पिन इन्सुलेटर तथा डिस्क इन्सुलेटर जडान गरिसकेपछि हाल स्याक्टु सबस्टेसनसम्म लाइन चार्ज भई सो सबस्टेसनबाट 11 केबी फिडर मार्फत मनाङ जिल्लाको सदरमुकाम चामे गाउँपालिकामा राष्ट्रिय प्रसारण लाइन पुगिसकेको छ। विक्रम सम्वत 2051 सालदेखि मनाङ जिल्लालाई केन्द्रीय प्रसारण लाइनमा जोड्न खोजिए पनि राजनैतिक उतार चढाव, भौगोलिक विकटता, आवश्यक सामग्रीको अभावका कारण अधुरो रहेको थियो। साबिकको लघु जलविद्युतको भोल्टेज कम हुने कारण समस्यामा परेका अस्पताल, सामुदायिक विद्यालय, सरकारी कार्यालय मात्र नभई उद्योगी व्यापारी समेत यो प्रसारण लाइन आइसँगै लाभान्वित हुने गरेका छन्। अझ स्वास्थ्यको सामान्य भिडियो एक्सरेलाई समेत लाइनको भोल्टेज नपुगेको र अब सेवाग्राहीलाई प्रभावकारी सेवा प्रदान गर्न यो प्रसारण लाइन फलदायी हुने जिल्ला अस्पतालको भनाइ छ। हामीले सेवा दिँदाखेरि चाहिँ कतिपय चाहिँ नि
ल्यापटपबाट दिनुपर्ने सेवाहरूमा अलिक समस्या थियो, हाम्रो पावर नपुग्ने अवस्था थियो। अब चाहिँ त्यसो हुँदाखेरि चाहिँ सेवाग्राहीहरूलाई पनि प्रिन्ट गरेर दिन सकिने कतिपय त्यस्तो भयो भने त्यो सजिलै सम्पन्न हुन्छन्। अन्त हाम्रो कार्यालयमा विशेष गरेर काउन्टरमा चाहिँ को कामहरूमा योसँग सम्बन्धित कुराहरू खासै चाहिँ नि उसँग रहँदैनन्। एकदम टेवा पुग्छ। हामीलाई अहिले मेन बत्तीको प्रब्लम छ होइन। अहिले हाम्रो एप्पल फार्ममा हामीले प्रोसेसिङ गर्नलाई चाहिँ बत्ती ठुलो पावर चाहिन्छ, अनि अहिलेको हाइड्रो पावरले चाहिँ पावर पुगेको छैन हामीलाई। अहिले हामीसँग धेरै मेसिनहरू छ, तपाईँको सर्टिङ ग्रेडिङ मेसिन, कोल्ड स्टोर मेसिन, जुसिङ मेसिन, ड्राइङ मेसिनहरू छ होइन। अनि त्यसलाई पावर नपुगेर हामीले चाहिँ पालुपिलो चलाउँछ। यस्तै पर्यटन व्यवसायले विद्युत आपूर्तिका कारण पर्यटकका सामान्य आवश्यकता समेत पूरा गर्न कठिन भएको अवस्थामा यस प्रसारण लाइन जोडिएसँगै अबका दिनमा सबै समस्याको समाधान हुने विश्वास व्यक्त गरेका छन्। अहिले नेपाल विद्युत प्राधिकरण मनाङ वितरण केन्द्रले सदरमुकाम चामेमा धमाधम मिटर वितरणसँगै मिटर जडानको काम थालेको छ। सरकारी कार्यालय, अस्पताल, विद्यालय र गाउँपालिकाका कार्यालय लगायत औद्योगिक क्षेत्रमा यसको पहुँच पुगिसकेको वितरण केन्द्रले जनाएको छ। हाल यस केन्द्रले जिल्ला सदरमुकामसम्म प्रसारण लाइन जडान गरिसकेको छ भने माथिल्लो मनाङ, खाङसार, तिलिचो बेस क्याम्प र थारोङला हाई क्याम्पसम्म पोलिङको काम सम्पन्न गरिसकेको छ। मनाङबाट टिभी जर्नलिस्ट नवीन लामिछाने र गम्भीरजङ विकको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। रौतहटमा व्यावसायिक कृषि पेसातर्फ युवाहरूको आकर्षण बढिरहेको छ। पछिल्लो समय कृषि तथा पशु फार्म नै दर्ता गरेर कृषि पेसा अपनाउने कृषकहरूको संख्या बढिरहेको छ। परम्परागत कृषि पेसा गर्नुभन्दा व्यावसायिक कृषि पेसा गर्दा आर्थिक रूपमा बढी फाइदा हुने भएकोले कृषकहरूको लगाव बढेको हो। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको पनि रोजाई व्यावसायिक कृषि नै बन्दै आएको छ। एक रिपोर्ट। रौतहटका कृषकहरू व्यावसायिक तरकारी खेती, भैँसी पालन, गाई पालन, कुखुरा पालन, बङ्गुर तथा सुँगुर पालनतर्फ आकर्षित भएका छन्। परम्परागत कृषि पेसा गर्दा खानलाई मात्र ठिक्क हुने भएकाले व्यावसायिक कृषि पेसा अपनाउँदा आर्थिक उपार्जन पनि हुने कृषकहरूको भनाइ छ। यस पेसामा पुरानो पुस्ता सँगसँगै युवा पुस्ताको पनि आकर्षण बढिरहेको छ। आफूले भने जस्तो काम नपाउँदाखेरि चाहिँ म धेरै नै दुःख पाएर चाहिँ 9 महिनामा रिटर्न फर्किनु पर्यो, नेपाल स्वदेश फर्किएँ। र त्यसपछि चाहिँ घरमा चाहिँ आमा बुवाहरूले चाहिँ च्याउ व्यवसाय नै गरिराख्नु भएको थियो सानोतिनो। त्यसपछि आएर चाहिँ बुवा मम्मीलाई साथ दिँदै अहिले चाहिँ 5 वर्ष जति भयो च्याउ व्यवसाय गरिराखेको छु। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रौतहटका अनुसार जिल्लामा हालसम्म 155 व्यावसायिक गाई भैँसी फार्म, 61 वटा बाख्रा फार्म, 144 वटा ब्रोइलर कुखुरा फार्म, 7 वटा बङ्गुर फार्म दर्ता भइसकेका छन्। जिल्लाको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिकाले पशुपक्षी फार्म दर्ता कार्यविधि 2076 बनाएर स्थानीय तहमै पशु फार्म दर्ता गर्ने व्यवस्था मिलाएको छ। अब सो नगरपालिकामा कृषि फार्म दर्ता गर्न चाहने कृषकहरू धाएर जिल्ला सदरमुकाम गौर जानुपर्ने बाध्यताको अन्त्य भएको पशु सेवा कार्यालय चन्द्रपुरले जनाएको छ। हिजोको अवस्थामा फार्म दर्ता गर्न किसानहरूले दुःख पाउनुपर्ने, अन्यमा जानुपर्ने, खर्चिलो हुने, झन्झटिलो हुने अवस्थालाई चाहिँ के हदसम्म राहत होस् भनेर हामीले चन्द्रपुर नगरपालिका पशु सेवा शाखाले नै फार्म दर्ताको चाहिँ सुरुवात हामीले गरिसकेका छौँ। सो कार्यालयमा यस आर्थिक वर्षमा मात्र 50 भन्दा बढी पशु फार्म दर्ता भइसकेको छ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको पनि रोजाई व्यावसायिक कृषि नै बन्दै गएको छ। विदेशमा गर्ने दुःख स्वदेशमै गर्न सके मनग्गै आम्दानी हुने वैदेशिक रोजगारबाट फर्किएर यस पेसामा लागेको बताउँछन्। अरूको देशमा गर्ने मेहनत र बगाउने पसिना स्वदेशमै बगाउन सके राम्रो हुने उनीहरूको भनाइ छ। जति पहिला अब विदेश गएँ आएँ, त्यसपछि चालक पेसा गरेँ, त्यसपछि यो कृषि पेसामा चाहिँ अब यसमै चाहिँ भविष्य सुनिश्चित जस्तो लागेर म यो कुखुरा पालनप्रति अलि मोहित भएर लागि परेको छु अहिले। अब
पछिल्लो समय पढे लेखेका युवाहरू पनि यस पेसामा आकर्षित भइरहेका छन्। पढे लेखेका युवाहरू पनि कृषि पेसामा लाग्न थालेपछि अन्य व्यक्तिहरूको पनि यसतर्फ चासो बढिरहेको छ। विदेशबाट धेरै दुःख बुझेर आएकाले स्वदेशमा गरिने दुःख नलाग्ने कृषकहरू बताउँछन्। 4-5 वर्ष विदेशमै दुःख गरेर आएर चाहिँ अब यहाँ सुरुवात गरेको हो। अनि यसमा हाम्रो त्यस्तै लगानी तपाईँको 40 लाख जति हामीले यसमा यो फर्म स्थापना गर्ने बेलामा हामीले यसमा लगानी गरेका छौँ। अनि त्यसमा अब अहिले आएर अब यो कुखुराहरू अब त्यति बजारीकरण चाहिँ त्यति राम्रो छैन, रेट दर भाव केही पनि छैन। अहिले आएर बल्ल अलिकति राम्रो छ। पहिला त हामीले अलिकति समस्या घाटामा पनि चलाएको हो। यसरी व्यवसायिक कृषि पेसामा लागे पनि राज्यले चासो नदिँदा भने कृषकहरू चिन्तामा पनि परेका छन्। कृषि उत्पादनसँगै सबैभन्दा ठूलो समस्या बजारीकरणको रहेको कृषकहरूको गुनासो रहेको छ। कृषकहरूले उत्पादन गरेका कृषि उपजहरूले बजार र भनेको जति मूल्य नपाउँदा किसानहरूमा निराशा पनि छाएको छ। यो कृषि पेसामा लाग्दाखेरि चाहिँ हाम्रो आर्थिक वृद्धि दर पनि हुने र हामीले बजारीकरण पनि सहज रूपमा पाउँछौँ कि भनेर कृषि पेसामा लागे। तर अहिले आएर हाम्रो यस च्याउ व्यवसायको बजारीकरण पनि राम्रो नभएको र यस पेसा रोजियो, तर बहुत दुःख लागिरहेको छ अहिले कृषि पेसा रोज्दा चाहिँ। हाम्रो देश नेपाललाई कृषि प्रधान देश भनिए पनि कृषिहरूको वृद्धि विकासको लागि सङ्घीय प्रदेश र स्थानीय सरकार सबैले विशेष योजना र लगानी गर्नुपर्ने आवश्यकता देखिएको छ। युवाहरूलाई विदेशिनु सट्टा स्वदेशमै कृषि पेसा गरेर नाम दाम कमाउन सकिने वातावरण सृजना गर्नु राज्यको दायित्व पनि रहेको छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। अब बिजनेस न्यूज। सरकारले मल कारखाना खोल्ने प्रस्ताव पारित गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले पेश गरेको प्रस्ताव मन्त्री परिषदको बैठकले स्वीकृत गरेको हो। मन्त्री परिषद बैठकले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका तत्कालीन सचिव राजेन्द्र प्रसाद भारी संयोजकत्वको समितिले तयार पारेको प्रतिवेदनका आधारमा सरकारले मल कारखाना सञ्चालन गर्ने प्रस्तावमा उल्लेख छ। सरकारले रासायनिक मल कारखाना स्थापना र सञ्चालन सम्बन्धी अध्ययन प्रतिवेदन 2077 स्वीकृत गर्दै मन्त्रालयलाई रासायनिक मल कारखाना स्थापनाका लागि स्वीकृति दिएको हो। रासायनिक कल कारखानामा सार्वजनिक निजी साझेदारी PPP मोडालिटीमा सञ्चालन हुनेछ, जसमा कुल पुँजीको 35% संस्थापक, प्रस्तावित पुँजी संरचनामा नेपाल सरकारको 20%, स्वदेशी निजी क्षेत्रको 40% र विदेशी निजी क्षेत्रको 40% रहने उल्लेख गरिएको छ। नेपाल वाणिज्य ब्याङ्कहरूबाट लिइने ऋण भने कृषिको प्राथमिकता क्षेत्रमा गरेको कर्जामा गणना गर्ने गरी न्यूनतम ब्याज दरमा लगानी गर्न पाउने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कमा नीतिगत व्यवस्था मिलाउने प्रस्तावमा भनिएको छ। उक्त कारखानाबाट उत्पादित भएको मल नेपाल सरकारले खरिद गरी बिक्री वितरण गर्न कृषि सामग्री कम्पनी र साल ट्रेडिङ तथा खाद्य तथा व्यापार कम्पनीलाई दिने जनाइएको छ। युवा तथा साना व्यवसाय स्वरोजगार कोषले 12,000 बेरोजगार युवालाई स्वरोजगार बनाउने लक्ष्य लिएको छ। कोषले चालु आर्थिक वर्षमा ती युवालाई लक्षित गरेर 5 नयाँ कार्यक्रम मार्फत स्वरोजगार बनाउन सुरुवात गरेको हो। आर्थिक अभावका कारणले स्वरोजगार बन्न नसकेका युवालाई कोषले 2 लाख रुपैयाँ सहुलियत दरमा ऋण उपलब्ध गराउने गर्दछ। कोषले सहकार्यमा आधारित साझेदारी कार्यक्रम, कोशी इकोनोमिक करिडोर कार्यक्रम, भेरी कर्णाली इकोनोमिक करिडोर कार्यक्रम, काठमाडौँ उपत्यकाका स्वरोजगार कार्यक्रम र तराई मधेस स्वरोजगार जस्ता नयाँ 5वटा कार्यक्रम सञ्चालन गरेर 12,000 जना युवालाई स्वरोजगार बनाउन थालिएको जनाएको छ। कोषले स्थानीय तहसँग सहकार्य गरेर युवालाई स्वरोजगार बनाउनेछ। स्थानीय तहबाट 3.5% ब्याजमा ऋण लिएर कोषले 3वटा स्थानीय तहमा बेरोजगार युवालाई स्वरोजगार बनाउन 2 लाख रुपैयाँका दरले 3.2%मा ब्याज ऋण उपलब्ध गराउनेछ। यस वर्ष स्थानीय तहका 5,000 जना युवालाई स्वरोजगार बनाइने लक्ष्य लिएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
नेपाल घरेलु मैदानमा जारी 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा शनिबार भएको लिगको अन्तिम खेलमा बङ्गलादेशसँग गोलरहित बराबरी खेल्दै नेपाल फाइनलमा पुगेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न सकेनन्। खेलको 21औं मिनेटमा त्रिदेव गुरुङको क्रसमा अञ्जन विष्टको फ्री हेडर क्रस बारको केही माथिबाट बाहिरिएको थियो। खेलको 37औं मिनेटमा मोहम्मद इमोनको हेडर दिनेश राजवंशीले गोल लाइनको ठिक अगाडिबाट क्लियर गरेका थिए। खेलको 40औं मिनेटमा कप्तान जमल भुइयाको उत्कृष्ट फ्री किक पोस्ट नजिकबाट बाहिरिँदा बङ्गलादेश अग्रता बनाउन चुकेको थियो। खेलको 59औं मिनेटमा सुनिल बलको पासमा डिबक्सको ठिक बाहिर रहेका अञ्जन विष्टको फितलो प्रहार बङ्गलादेशका गोलकिपर मोहम्मद सैदुल आलमले सहजै बचाए। 62औं मिनेटमा रञ्जित धिमालको क्रसमा अभिषेक रिजालको हेड बलले पोस्टको दिशा लिन सकेन। खेलको 82औं मिनेटमा दर्शन गुरुङको हेड बल क्रस बारमा लागेर बाहिरिएको थियो। बङ्गलादेश विरुद्ध नेपालले आक्रामक सुरुवात गरेको थियो। अब नेपालले सोमबार हुने फाइनलमा बङ्गलादेशसँग नै खेल्नेछ। नेपालले 2 खेलमा 2 अङ्क जोड्यो। बङ्गलादेश भने शीर्ष स्थानमा रहेर फाइनल पुगेको हो। बङ्गलादेशले 2 खेलमा 4 अङ्क जोड्यो। हामी निरन्तर न्युजमा छौं। अब विद्या बस्नेतका साथमा फटाफट न्युज। नेपाल र राहुललाई 6 महिना पार्टीबाट निलम्बित नगरे प्रचण्डसँग साँठगाँठ चलिरहने सूर्य थापाको भनाई। निशर्त रूपमा नेकपा एमालेको चुनाव सूर्य चिन्ह ओली पक्षको रहेको दाबी। राजनीति जतासुकै जाओस् तर सरकारलाई दिएको समर्थन लामो समयसम्म राख्न नसक्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। अदालतले अस्वाभाविक र अप्राकृतिक रूपमा फैसला गरेको प्रति आपत्ति। संसदलाई जीवन्त र जनमुखी बनाउन आफूले प्रयास गरिरहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। 70 वर्ष लडेर ल्याएको लोकतन्त्र रक्षाका लागि अझै 100 वर्ष लड्न तयार रहेको प्रश्नोक्ति। पछिल्लो 24 घण्टामा 2745 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 85 जना कोरोना संक्रमित थपिए। 3 को मृत्यु, 93 संक्रमित निको। नेपाली कांग्रेसका नेता नवीन्द्र राज जोशीको निधनमा 3 दिन पार्टीको झण्डा आधा झुकाउने। 17 चैतमा सबै कार्यालय बन्द, 13औं दिनमा शोकसभा। सप्तरीको राजविराज स्थित छिन्नामस्ता अस्पतालमा डाक्टरद्वारा बिरामी पुरुवामाथि यौन दुर्व्यवहार। आरोपित डाक्टर राजन जैसवाललाई अस्पतालले गर्यो निलम्बन। काठमाडौँ उपत्यकामा आज पनि वायु प्रदूषण उच्च। भिजिबिलिटी कम हुँदा आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान प्रभावित। आवश्यक काम बाहेक घर बाहिर ननिस्किन स्वास्थ्यविदको सुझाव। कञ्चनपुरको भीमदत्त नगरपालिका 5 का वडा अध्यक्ष मदन चन्दको मृत्यु। वनभोज जाँदा घाँटीमा मासु अड्केर बेहोस भएका वडा अध्यक्षको उपचारका क्रममा महाकाली अस्पतालमा निधन। नेपालमै रासायनिक मल कारखाना स्थापना गर्न मन्त्री परिषदले दियो स्वीकृति। मलको अभावले उत्पादनमा कमी नआउने कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालको दाबी। केरुङ नाका बन्द हुँदा हुम्लाको उत्तरी क्षेत्रमा रहेको नामखामा भोकमरीको सम्भावना। हवाई मार्गबाट खाद्यान्न ढुवानी गर्न माग। ठुलो आवाज निकाल्ने र मोडिफाइड मोटरसाइकलमाथि चितवन प्रहरीको कडा निगरानी। एकै दिन 34 वटा मोटरसाइकल नियन्त्रणमा। हाल 56 जिल्लाका 523 ठाउँमा डढेलो। 1 दशक यताकै धेरै डढेलो लागेको विभागको दाबी। लकडाउनपछि डिमाट खाता खोल्नेको संख्या हत्ते बढ्यो। पुरुषभन्दा महिला 5.5 लाख कम। उपत्यकामा मात्रै 7,64,000 को डिमाट खाता। युवा तथा साना व्यवसाय स्वरोजगार कोषले 12,000 बेरोजगार युवालाई स्वरोजगार बनाउने। आर्थिक अभावका कारण स्वरोजगार बन्न नसकेका युवालाई कोषले 2 लाख रुपैयाँ सहुलियत दरमा ऋण उपलब्ध गराउने। दैलेखमा रेड पाण्डा र चितुवाको छाला सहित 8 जना पक्राउ। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान हुँदै। राष्ट्रिय सूचना आयोगद्वारा प्रधानमन्त्री समक्ष वार्षिक प्रतिवेदन पेश। गत आर्थिक वर्षमा देशभरबाट गरी कुल 1013 वटा सूचना प्राप्त नभएको उजुरी। सुदूरपश्चिम प्रदेशमा होली पर्वको रौनक सुरु। कञ्चनपुर, कैलाली र डडेलधुरामा 5 दिन मनाइन्छ रूपौली होली। दाङको गोराहीमा शिकार खेल्न गएका एक व्यक्तिको गोली लागेर घटनास्थलमै मृत्यु। मृत्यु हुनेमा 50 वर्षीय टेकबहादुर गुरुङ। 7,000लाई धनी पूर्जा दिने भूमि सम्बन्धी समस्या समाधान आयोग झापाको तयारी। हालसम्ममा श्रेष्ठता कायम हुन नसकेका 2114 वटा निवेदन सङ्कलन। धादिङमा आफ्नो बारीमा आगो लगाउने क्रममा जलेर 1 को मृत्यु। मृत्यु हुनेमा नेत्रावती गाउँपालिका धाराधारीका 65 वर्षीय मानबहादुर तामाङ।
भारतमा एकै दिन 62,000 भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि, 24 घण्टामा 291 जनाको मृत्यु। म्यानमारमा सैनिकको विरुद्ध व्यापक प्रदर्शनमा सुरक्षा बलले गोली चलाउँदा आज मात्रै 50 जना प्रदर्शनकारीको मृत्यु। भारतीय प्रधानमन्त्री मोदीको भ्रमणको विरोधमा बङ्गलादेशमा हिंसात्मक विरोध प्रदर्शनमा 5 जनाको मृत्यु। र इजिप्ट स्थित सोहाग प्रान्तको ताहता सहर नजिकै 2 रेल एक आपसमा ठोकिँदा 32 जनाको मृत्यु, 165 जना घाइते। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकारलाई दिएको समर्थन फिर्ता लिने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको संकेत। आफ्नो माग सम्बोधन नभई सत्ता समीकरणमा नलाग्ने जसपा अध्यक्ष ठाकुरको प्रस्तुति। नेपाली कांग्रेसका नेता नवीन्द्रराज जोशीको अन्त्येष्टि, निधनप्रति दुःख व्यक्त गर्दै कांग्रेसद्वारा शोक प्रस्ताव पारित, 3 दिनसम्म झण्डा आधा झुकाइने। शनिबार काठमाडौँको वातावरणमा केही सुधार, विश्वको प्रदूषित सहरको तेस्रो नम्बरमा झर्यो बेजिङ पहिलोमा। भारतमा कोरोना संक्रमण बढेसँगै नेपाल प्रवेश गर्ने सीमा नाकामा कडाई गर्न सरकारको निर्देशन। सीमा क्षेत्रमा आवत जावत रोकिएन, स्वास्थ्य परीक्षण पनि कमजोर। स्टेसनमा जान सकिन्छ, अभिलेख रहन्छ, भागेर नआइदिनुस् र 3 नेसन्स कप फुटबल प्रतियोगितामा नेपाल र बङ्गलादेश बीचको खेल बराबरी, अङ्कको आधारमा नेपाल फाइनलमा प्रवेश। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कोरोना महामारीको दोस्रो लहरको जोखिम रोक्न के सरकारले फेरि देशमा लकडाउन नै गर्नुपर्छ भन्नेले तालीमा र गर्नु हुँदैन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।